जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट म मान्छे भएर निस्केको हुँ त्यही पलबाट म मान्छे भएर निस्किएको हुँ त्यही पलबाट जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन यसको अन्त्य कहाँ गएर हुन्छ थाहा छैन मेरो प्रेमको सुरुवात भयो चिया पसलबाट मेरो प्रेमको सुरुवात भयो चिया पसलबाट जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट म मान्छे भएर निस्किएको हुँ त्यही पलबाट मित्र तिमी पैसा हराएको रिपोर्ट लेखाउँछौ मित्र मित्र तिमी पैसा हराएको रिपोर्ट लेखाउँछौ मित्र तिमी पैसा हराएको रिपोर्ट देखाउँछौ सुन सुन मेरी बहिनी लुटेकी हुन् ओखलबाट सुन मेरी बहिनी लुटेकी हुन् ओखलबाट जुन बेला छुटिए तिमीबाट प्रेमको दलदलबाट म मान्छे भएर निस्किएको हुँ त्यही पलबाट गजलकार सानु कार्कीजीका गजलका शेरसँगै आजको 19औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। 19औं श्रृङ्खलामा नुवाकोट क्षमा चाहन्छु धनकुटाबाट गजलकार सानु कार्की र सल्यान्ड हाल दाङबाट हामीसँग जोडिनु भएकी छ सिर्जना देवकोटाजीलाई हामीले प्रस्तुत गर्दैछौँ। उहाँहरूका मिठा गजल सुन्नेछौँ, उहाँहरूसँग मिठो भलाकुसारी गर्नेछौँ। हामीलाई जो जहाँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो यो कार्यक्रमलाई धेरै सर्जक धेरै प्रिय मनहरूसम्म पुगाइदिनु होला। आज हामीसँग दुईजना स्रष्टा हुनुहुन्छ। म दुईजना स्रष्टालाई स्वागत गर्नतिर लाग्छु। गजलकार सानु कार्कीजी हुनुहुन्छ। स्वागत छ सानुजी। नमस्ते मदनजी। कस्तो छ काठमाडौँको माहौल सानुजी? काठमाडौँको माहौल चाहिँ अहिले पहिलाको तुलनामा चाहिँ धेरै अब सुनसान जस्तै छ। गाडीहरू खुल्न थालिरहेछन् अहिले, बसहरू पनि। जस सङ्क्रमितहरू चाहिँ बढिरहेका छन्, तर बढे पनि खासै त्यस्तो प्रभावहरू चाहिँ त्यस्तो पारेको चाहिँ छैन अहिले। खासै त्यस्तो अब कोरोनाहरूसँग चाहिँ मान्छे डराउनै छोडे भनौँ न यतातिर चाहिँ। हुन्छ, हामी एकछिनपछि तपाईँका गजलमा रम्नेछौँ। सिर्जनाजी कस्तो छ तपाईँतिरको माहौल? अहिले कोरोनाको त्रास कतिको छ? अहिले दाङमा हुनुहुन्छ होइन तपाईँ? हजुर, सबैजनालाई नमस्कार। अब कोरोनाको त जतिको पहिला थियो त्रास, अब अहिले त्यति छैन। लकडाउन पनि बिस्तारै खुकुलो हुँदैछ, बजारहरू पनि खुलिरहेका छन्। त्यति धेरै लकडाउनले प्रभाव पारेको त देखिँदैन दाङमा। सानुजी, हजुर, त्यो लकडाउनको अवधिमा गजलहरू त कति कति पुर्याउनु भयो? कति लेख्नु म भयो चाहिँ गजल? म चाहिँ लकडाउनमा विशेष धनकुटै आफ्नो धनकुटा गएको थिएँ। हिजो अस्ति भर्खर हजुर, 2 गते आएको, 1 महिना भयो यहाँ आएको म। उता हुँदा धनकुटातिर हुँदा चाहिँ मैले बहुत लेखेँ यसपालि चाहिँ। बहुत गजल आज सुन्नेछौँ। सिर्जनाजी, हजुर, तपाईँले पनि यो लकडाउन अवधिलाई कसरी सदुपयोग गर्नुभयो? लकडाउनमा अलिअलि गजलहरू लेखियो, अनि बाँकी त अब लकडाउन एकदम लकडाउन जस्तै भयो भनौँ। हुन्छ, गफगाफ गर्दै गरौँला। पहिलो चरणतिर प्रवेश हुन्छौँ। पहिलो चरणका 3टा गजल वाचनको लागि म सिर्जनाजीलाई अनुरोध गर्छु। नआत्तिएर एकदम ढुक्कसँग वाचन गर्नुहोस् है। हस्, म पहिलो चरणको पहिलो गजल वाचन गर्छु। बजाओस्। यो नसोच्नु मौन बस्नुको अर्थ हार हुन्छ। यो नसोच्नु मौन बस्नुको अर्थ हार हुन्छ। याद राख्नुस् मौनता पनि ठुलो हतियार हुन्छ। यो नसोच्नुस् मौन बस्नुको अर्थ हार हुन्छ। ऊ ससाना कुराहरूमा शङ्का गरेर झगडा गर्छ। ऊ ससाना कुराहरूमा शङ्का गरेर झगडा गर्छ। म यही सम्झन्छु झगडामा पनि प्यार हुन्छ। यो नसोच्नु मौन बस्नुको अर्थ
हार हुन्छ। याद राख्नुस् मौनता पनि ठूलो हतियार हुन्छ। फुलले काँडाको अघि घमण्ड गर्नु ठिकै हो। फुलले काँडाको फुलले अघि घमण्ड गर्नु ठिकै हो। छिनभरमै सकिनेहरूमा पनि अहङ्कार हुन्छ। यो नसोच्नुहोस् मौन बस्नुको अर्थ हार हुन्छ। याद राख्नुहोस् मौनता पनि ठूलो हतियार हुन्छ। औषधिले निको नभएका बिरामीहरू गाउँ पठाऊ। औषधिले निको नभएका बिरामीहरू गाउँ पठाऊ। आमाको उपचार हुन्छ। यो नसोच्नुको अर्थ हार हुन्छ। याद राख्नुहोस् मौनता पनि ठूलो हतियार हुन्छ। भिखारीले हरेक रात यही सोचेर निदाउने छ। भिखारीले हरेक रात यही सोचेर निदाउने गर्छ। मृत्युबाट भिखारीले कसैको पेटको उद्धार हुन्छ। यो नसोच्नुहोस् मौन बस्नुको अर्थ हार हुन्छ। याद राख्नुहोस् मौनता पनि ठूलो हतियार हुन्छ। याद राख्नुहोस् मौनता पनि ठूलो हतियार हुन्छ। अब दोस्रो गजल मिठो वाचन मिठो गर्छु। न्वात्याएर बाँची गर्नु र एकदम बिस्तारै। एउटा हजुर दाना रोपेर मुरी उब्जाउने अभियान हो। एउटा दाना एउटा रोपेर मुरी उब्जाउने अभियान हो। ख्याल राख्नु होला देश पाल्ने हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। धान रोपेको आलीमा भटमास फलाउँछन्। धान रोपेको आलीमा भटमास फलाउँछन्। मलाई लाग्छ सायद यो पनि एउटा विज्ञान हो। एउटा दाना रोपेर मुरी उब्जाउने अभियान हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। तिम्रो वर्षौंको मेहनत हाम्रो देशमा बिक्री हुँदैन। तिम्रो वर्षौंको मेहनत हाम्रो देशमा बिक्री हुँदैन। तिम्रो अन्तिम विकल्प राहदानी हो, उडान हो। एउटा दाना रोपेर मुरी उब्जाउने अभियान हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। हामी गरिब हौं अपमान सहने बानी परिसक्यो। हामी गरिब हौं अपमान सहने बानी परिसक्यो। हजुरहरूलाई पो चाहिने मान हो, सम्मान हो। एउटा दाना रोपेर मुरी उब्जाउने अभियान हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। मन दुख्दाखेरि यी दुबै आँखाहरू रोइदिन्छन्। मन दुख्दाखेरि मन यी दुख्दाखेरि दुबै आँखाहरू रोइदिन्छन्। हेर्नुहोस् त यिनीहरूको सम्बन्ध कति महान हो। एउटा दाना रोपेर मुरी उब्जाउने अभियान हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। ख्याल राख्नु होला देश पाल्ने त किसान हो। पहिलो चरणको तेस्रो गजल वाचन गर्छु। प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर। प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर। आऊ हामी बाँचौँ अब एक अर्काको जीवन भएर। प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर। मलाई चोट माथि चोट देऊ म त्यसैमा खुसी हुनेछु। मलाई चोट माथि चोट देऊ त्यसैमा खुसी हुनेछु। मलाई चोट माथि चोट देऊ त्यसैमा खुसी हुनेछु। कहिले दुख्नु पर्छ कहिले तडपिनु पर्छ मन भएर। प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर। आऊ हामी बाँचौँ अब एक अर्काको जीवन भएर। गुमनाम बनाउँछ देशलाई रहस्यमय घटनाहरूले। गुमनाम बनाउँछ देशलाई रहस्यमय घटनाहरूले। एक दिन सकिन्छ हाम्रो देशको सरकार पतन भएर। प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर। आऊ हामी बाँचौँ अब एक अर्काको जीवन भएर। माया पाउनु पनि त छातीमा आगो लगाउनु हो। माया पाउनु पनि त छातीमा आगो लगाउनु हो। माया पाउनु पनि त छातीमा आगो लगाउनु हो। आजकल किन यस्तै यस्तै सोच्छ मन गहन भएर। प्यारो साथी
तिमी मेरो म तिम्रो धड्कन भएर आऊ हामी बाँचौँ अब एकअर्काको जीवन भएर आऊ हामी यो जिन्दगीसँग एकछिन मजाक गरौँ आऊ हामी आऊ यो जिन्दगीसँग एकछिन मजाक गरौँ आऊ हामी यो जिन्दगीसँग एकछिन एकछिन मजाक गरौँ सँगै हिँडौँ घाटसम्म तिमी मुर्दा म कफन भएर सँगै हिँडौँ घाटसम्म तिमी मुर्दा म कफन भएर प्यारो साथी प्यारो साथी प्यारो साथी तिमी मेरो म तिम्रो धड्कन भएर आऊ हामी बाँचौँ अब एकअर्काको जीवन भएर आऊ हामी बाँचौँ अब एकअर्काको जीवन भएर धन्यवाद सकियो होला निकै मिठा गजल सुन्यौ पहिलोचोटि यसरी गजल सुन्दैछौँ निकै आनन्द आइरहेको छ सानुजी हजुर हजुर सुनिरहेको छु नाम नै नि मिठो सुनिरहेको छ नि त्यता सुनिरहेछ के छ अब गजल सुनाऊ तपाईँका 3टा गजल ल म पहिलो चरणको ल पहिलो चरणको 3टा गजल हस् यी जिउँदाहरूलाई कति धन भए पुग्ने रहेछ यी जिउँदाहरूलाई कति धन भए पुग्ने रहेछ मरेपछि एउटा सानो आँगन भए पुग्ने रहेछ मरेपछि एउटा सानो आँगन भए पुग्ने रहेछ यहाँ परिचित हुन केही चमत्कार गर्नु पर्दैन यहाँ परिचित हुन केही चमत्कार गर्नु पर्दैन 2-4 जना गतिला दुश्मन भए पुग्ने रहेछ 2-4 जना गतिला दुश्मन भए पुग्ने रहेछ म काठका बिँडहरूसँग पनि मित्रता राख्छु म काठका बिँडहरूसँग पनि मित्रता राख्छु म काठका बिँडहरूसँग पनि मित्रता राख्छु तिमीलाई त फलामको घन भए पुग्ने रहेछ तिमीलाई त फलामको घन भए पुग्ने रहेछ यी जिउँदाहरूलाई कति धन भए पुग्ने रहेछ मरेपछि एउटा सानो आँगन भए पुग्ने रहेछ गौशालाको भट्टी जस्तै छ कसैको मन गौशालाको भट्टी जस्तै छ कसैको मन केही समय भिडभाड झन भए पुग्ने रहेछ केही समय भिडभाड झन भए पुग्ने रहेछ धेरै बाँच्नको लागि म औषधि खोजिरहेथे गजलको अन्तिम से धेरै बाँच्नको लागि म औषधि खोजिरहेथे जिन्दगीमा तिम्रो आगमन भए पुग्ने रहेछ जिन्दगीमा तिम्रो आगमन भए पुग्ने रहेछ धन्यवाद दोस्रो गजल आफै बाँचेर देखाउनु पर्छ मर्ने पालामा पनि आफै बाँचेर देखाउनु पर्छ मर्ने पालामा पनि जिन्दगीले सिकाउने छैन कुनै पाठशालामा पनि जिन्दगी सिकाउने छैन कुनै पाठशालामा पनि उचाइमा हिँडेकाहरू हो घमण्ड नगरे हुन्छ उचाइमा हिँडेकाहरू हो घमण्ड नगरे हुन्छ एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि एउटा खुट्टा पछाडि नै रहन्छ उकालामा पनि मेरो कलेजीमा तिर मात्र रोपियोस् केही छैन मेरो कलेजीमा तिर मात्र रोपियोस् केही छैन तर सधैँ फुलै फुल परोस् तिम्रो पैतालामा पनि सधैँ फुलै फुल परोस् तिम्रो पैतालामा पनि पहिले करेन्ट लागेर बाको मृत्यु भएको रहेछ पहिला करेन्ट लागेर बाको मृत्यु भएको रहेछ छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि छोरो बस्न मान्दैन अचेल उज्यालामा पनि एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ गजलको अन्तिम से एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ एउटा म राष्ट्रिय गान गाएर हिँड्छु गोठालामा पनि धन्यवाद एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ एउटा सरकार छ जो सहरमा बसेर देश बेच्छ एक म राष्ट्रिय गान गाएर हिँड्छु गोठालामा पनि अब पहिलो चरणको अन्तिम गजल
उत्सवहरूमा लगाउँदा लगाउँदा टीका पनि उत्सवहरूमा लगाउँदा लगाउँदा टीका पनि अचेल मान्छेको मुखमा पर्न छोडेको छ कनिका पनि अचेल मान्छेको मुखमा पर्न छोडेको छ कनिका पनि कृष्णले हजारौं गोपिनीहरूलाई प्रेम किन गरे कृष्णले हजारौं गोपिनीहरूलाई प्रेम किन गरे यहाँ अलिकति त दोषी त हुँदी हुन् राधिका पनि यहाँ अलिकति त दोषी त हुँदी हुन् राधिका पनि काटेर फाल्नेहरूलाई नै सधैँ छाडिदिइरहनेछु काटेर फाल्नेहरूलाई नै सधैँ छाडिदिइरहनेछु अरूको भन्दा फरक छ मेरो घृणा गर्ने तरिका पनि अरूको भन्दा फरक छ मेरो घृणा गर्ने तरिका पनि अब सानुसँग पनि थोरै सङ्गत गर ए मृत्यु अब सानुसँग पनि थोरै त सङ्गत गर ए मृत्यु केही भोगाइहरू सुनेर जा यो जिन्दगीका पनि धन्यवाद सक्यो 3 गजल सक्यो त पत्तै होइन त हुन्छ पछिल्लो समय निकै मिठा गजल लेख्ने सर्जक सृजनाजीका फेरि 3टा गजल सुन्छौँ धेरैले प्रतिक्रिया दिँदै हुनुहुन्छ मिठो प्रतिक्रिया दिँदै हुनुहुन्छ धेरैले हेर्दै हुनुहुन्छ सबैमा हार्दिक नमन हाम्रो यो कार्यक्रमलाई निकै माया गरिदिनु भएको छ यहाँसम्म पुर्याइदिनु भएको छ तपाईहरु सबैप्रति आभारी छु सृजनाजी थ्याङ्क यू सो मच सबैजनालाई कति धेरै मिठो मिठो प्रतिक्रियाहरू दिनुभएको छ हजुरहरूको माया पाएँ भने पक्कै पनि भोलिका दिनहरूमा अझै राम्रो गर्नेछु मेरो दोस्रो चरणको पहिलो गजल वाचन गरौँ है ल जाओस् आगो लगाऊ छातीमा आखिर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन तिमी फल हौ कि टेको कि मैदान चाहिन्छ तिमी फल हौ कि टेको कि मैदान चाहिन्छ म लहरा हुँ मैदान होस् या भिर फरक पर्दैन म लहरा हुँ मैदान होस् या भिर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन अचानो जस्तै दिलले चोट सहने बानी पर्यो अचानो जस्तै दिलले चोट सहने बानी पर्यो देऊ अनगिन्ती सधैँ पीर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन घरमा मेरा बा आमा दुबै हुनुहुन्छ घरमा मेरा बा आमा दुबै हुनुहुन्छ यसकारण नगए पनि मन्दिर फरक पर्दैन घरमा मेरा बा आमा दुबै जना हुनुहुन्छ यसकारण नगए पनि मन्दिर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन उसलाई यी आँखा र मुटुमा राखेकी छु उसलाई यी आँखा र मुटुमा राखेकी छु फालिदिनुहोस् भित्ताको तस्बिर फरक पर्दैन उसलाई यी आँखा र मुटुमा राखेकी छु उसलाई यी आँखा र मुटुमा राखेकी छु फालिदिनुहोस् भित्ताको तस्बिर फरक पर्दैन आगो लगाऊ छातीमा आखिर फरक पर्दैन या बनाइदेऊ खरानी यो शरीर फरक पर्दैन धन्यवाद दोस्रो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति मागे जाओस् मिठो भइरहेको छ बसाइ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो भगवान अगाडि यति भन्न मन्दिर धाएको हो मलाई रुवाएर यो समय किन मुस्कुराएको हो
क्या ऊ बात क्या बात। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। मलाई रुवाएर यो समय किन मुस्कुराएको हो। आँखाको वर्षौंदेखिको प्रतीक्षा समाप्त भयो। आँखाको आँखाको वर्षौंदेखिको प्रतीक्षा समाप्त भयो। आमा मक्ख आमा आमा मक्ख छोरो खाडीबाट तल आएको हो। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। मलाई रुवाएर यो समय किन मुस्कुराएको हो। भूकम्पले पनि त सधैँ कमजोर घर भत्काउने हो। भूकम्पले पनि त सधैँ कमजोर घर भत्काउने हो। जिन्दगीले यसरी जिन्दगीलाई सम्झाएको हो। जिन्दगीले यसरी जिन्दगीलाई सम्झाएको हो। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। मलाई रुवाएर यो समय किन मुस्कुराएको हो। याद छ मलाई मरेपछि खुब तारिफ गर्यो उसले। याद छ मलाई मरेपछि खुब तारिफ गर्यो उसले। जसले जसले बाँचुन्जेल आरोप र दोष लगाएको हो। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। मलाई रुवाएर यो समय किन मुस्कुराएको हो। सवाल गरिरहन्छन् आँखा गन्तव्यको खोजीमा। सवाल गरिरहन्छन् आँखा गन्तव्यको खोजीमा। सवाल गरिरहन्छन् आँखा गन्तव्यको खोजीमा। बाटो या जिन्दगी मलाई कसले घुमाएको हो। बाटो या जिन्दगी मलाई कसले घुमाएको हो। ऊ भगवान अगाडि यति भन्न मन्दिर धाएको हो। मलाई रुवाएर यो समय किन मुस्कुराएको हो। दोस्रो चरणको तेस्रो गजल वाचन गर्ने अनुमति मागे। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर। ऊ आयो हाम्रो ऊ आयो सम्बन्ध टुक्राउने रहर राखेर र गयो यो जिन्दगीमा कैँची भर्खर राखेर। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर र गयो यो जिन्दगीमा कैँची भर्खर राखेर। बा आमा भन्नुहुन्छ मेरो आँखामा हेरेर। बा आमा भन्नुहुन्छ मेरो आँखामा हेरेर। छोरी तिमी हिँड्नु हुँदैन मनमा डर राखेर। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर र गयो यो जिन्दगीमा कैँची भर्खर राखेर। समयले लगातार ममाथि प्रहार गरिरह्यो। समयले लगातार ममाथि प्रहार गरिरह्यो र जिन्दगीले सहन्छ छातीमा पत्थर राखेर। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर र गयो यो जिन्दगीमा कैँची भर्खर राखेर। अन्तिम शेर। वृद्ध आश्रममा छोडेर वृद्ध बा आमालाई। वृद्ध आश्रममा छोडेर वृद्ध बा आमालाई। वृद्ध आश्रममा छोडेर वृद्ध बा आमालाई। छोरो कसरी बसेको हो श्रीमती घर राखेर। छोरो कसरी बसेको हो घरमा। छोरो कसरी बसेको हो श्रीमती घर राखेर। वृद्ध आश्रममा छोडेर वृद्ध बा आमालाई। वृद्ध आश्रममा छोडेर वृद्ध बा आमालाई। छोरो कसरी बसेको हो श्रीमती घर राखेर। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर र गयो जिन्दगीमा कैँची भर्खर राखेर। ऊ आयो हाम्रो सम्बन्ध टुक्राउने रहर राखेर र गयो यो जिन्दगीमा कैँची भर्खर राखेर। धन्यवाद। आहा आहा निकै मिठा गजल सुन्यौँ। निकै आनन्द आइरहेको छ। धेरै प्रिय मनहरूले निकै मिठा प्रतिक्रिया दिइरहनु भएको छ। गजब लागिरहेको छ। सिर्जनाजीलाई यसरी पहिलोचोटि सुन्दैछौँ। धेरै प्रियहरूले पहिलोचोटि सुन्दैछु भनेर पनि प्रतिक्रिया गरिराख्नु भएको छ। निकै मिठा गजल सुन्यौँ। अब हामी दोस्रो चरणको 3टा गजल सानुजीका सुन्छौँ। सानुजी आवाज ठिक छ नि सर। ठिक छ। दोस्रो चरणका 3वटा गजल जाओस् ल। गाउँमा बस्छौँ व्यापार व्यवसाय आम्दानी छैन।
गाउँमा बसौँ व्यापार व्यवसाय आम्दानी छैन, सहरमा मुर्दालाई अजुली दिने सम्म पानी छैन। तिम्रो झुटो नाटक रूपी प्रेमको गुण तिर्नु थियो, तिम्रो झुटो नाटक रूपी प्रेमको गुण तिर्नु थियो। मेरो चित्तैमा कसैको केही पनि खाने बानी छैन, मेरो चित्तैमा कसैको केही पनि खाने बानी छैन। ए घाम गरिबको झुपडीमा एक नजर लगाएर जा, ए घाम गरिबको झुपडीमा एक नजर लगाएर जा। वर्षौंदेखि अन्धकार मात्र रहे बिहानी छैन, वर्षौंदेखि अन्धकार मात्र रहे बिहानी छैन। दुःखहरू छानाबाट च्याउँछन् परेदारी गर्छन्, दुःखहरू छानाबाट च्याउँछन् परेदारी गर्छन्। यहाँ मेरो खुसीहरूसँग मात्र चिनाजानी छैन, यहाँ मेरो खुसीहरूसँग मात्र चिनाजानी छैन। गाउँमा बसौँ व्यापार व्यवसाय आम्दानी छैन, सहरमा मुर्दालाई अजुली दिनेसम्म पानी छैन। आऊ यार मसँग हात मिलाऊ दुश्मनी छोड। गजलको अन्तिम शेर। आऊ आऊ यार मसँग हात मिलाऊ दुश्मनी छोड, आऊ मसँग हात मिलाऊ दुश्मनी छोड। हुकुमको एकका हातमा हुनुमा कुनै हानि छैन, हुकुमको एकका हातमा हुनुमा कुनै हानि छैन। गाउँमा बसौँ व्यापार व्यवसाय आम्दानी छैन, सहरमा मुर्दालाई अजुली दिने सम्म पानी छैन। धन्यवाद। और दोस्रो गजल। जाओस् ल। घरी बटुवा बस्छ, घरी घरी भारी जान्छ, घरी बटुवा बस्छ, घरी घरी भारी जान्छ। माझीको जिन्दगी नाउ घिसारी जान्छ, घरी बटुवा बस्छ, घरी घरी भारी जान्छ। माझीको जिन्दगी नाउ घिसारी जान्छ। पुल छेउको तितेपाती जस्तो भो मन, पुल छेउको तितेपाती जस्तो भो मन। जो आउँछ टिपेर चढाउँदै पारी जान्छ, जो आउँछ टिपेर चढाउँदै पारी जान्छ। प्याकेट मार्छ यहाँ थानाको प्रहरीले, प्याकेट मार्छ यहाँ थानाको प्रहरीले। मूर्ति चोरेर मन्दिरको पुजारी जान्छ, मूर्ति चोरेर मन्दिरको पुजारी जान्छ। साँझ मिचिएको मुद्दा लिएर आएछौ, साँझ साँझ मिचिएको मुद्दा लिएर आएछौ। न्याय माग्दा माग्दै पुरै बारी जान्छ, न्याय माग्दा माग्दै पुरै बारी जान्छ। आज राति सपना, आज राति फेरि सपना उही पुरानो देखेँ, आज राति फेरि सपना उही पुरानो देखेँ। बालाई लिएर हत्याधारी जान्छ। धन्यवाद। अब तेस्रो गजल। दुश्मन पनि त हुन् याद गर्नुस् मलामी आउनेहरू, दुश्मन पनि त हुन् याद गर्नुस् मलामी आउनेहरू। प्राय आफन्त पर्छन् मृत्युको उत्सव मनाउनेहरू, प्राय आफन्त पर्छन् मृत्युको उत्सव मनाउनेहरू। देश लुटेर हिँडेकाले जिन्दगी सुकुनमा बिताए, देश देश लुटेर हिँडेकाले जिन्दगी सुकुनमा बिताए। यहाँ भोकमरीले मरे राष्ट्रिय झण्डा फहराउनेहरू, यहाँ भोकमरीले मरे राष्ट्रिय झण्डा फहराउनेहरू। समय अनुसार पटक्कै चल्न जानेका छैनन्, समय समय अनुसार पटक्कै चल्न जानेका छैनन्, समय अनुसार पटक्कै चल्न जानेका छैनन्। यो संसारमा महँगा महँगा घडी लगाउनेहरू, यो संसारमा महँगा महँगा घडी लगाउनेहरू। मैले बा आमा र देश नदेखेको वर्षौं भइसक्यो, मैले बा आमा र देश नदेखेको वर्षौं भइसक्यो। भाग्यमानी छन् ती आमाको काख ओछ्याउनेहरू, भाग्यमानी रहेछन् ती आमाको काख ओछ्याउनेहरू। उसलाई आगो लगाएर जति सुकै पीडा दिनुहोस्। गजलको अन्तिम शेर। उसलाई आगो लगाएर जति सुकै पीडा दिनुहोस्। लास कहिले रुँदैन रुन्छन् स्वयं जलाउनेहरू। धन्यवाद। तीनटा गजल सकियो। दोस्रो चरण पनि सकिएको पत्तै भएन।
धेरैका रातुङ छिटो प्रतिक्रिया गर आइरहेका छन्। मैले प्रतिक्रियाहरूलाई नै समेट्न सकिरहेको छैन, वालमा देखाउन सकिरहेको छैन। हामी बिस्तारै पढ्दैछौँ। देखाउँदैछु। हुन्छ, हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। सृजनाजी हजुर फेरि 3टा गजल सुनौँ र जाओस् ए 3टा गजल। हस्, मेरो अग्रज साहित्यकारहरूले अलि छिटो भयो नानु, अलि बिस्तारै वाचन गर्नुहोस् भन्नुभएको छ। म कोसिस गर्नेछु बिस्तारै वाचन गर्ने। तेस्रो चरणको पहिलो गजल सुनाउँछु। र जाओस्। आँखामा तराई पहाड शिरमा हिमाल राखेर, आँखामा तराई पहाड शिरमा हिमाल राखेर म हिँडेकी छु यो छातीमा सिङ्गो नेपाल राखेर। आँखामा तराई पहाड शिरमा हिमाल राखेर म हिँडेकी छु यो छातीमा सिङ्गो नेपाल राखेर। छिमेकीले हाम्रो भूमि मिच्ने सधैँ दुस्साहस गर्यो, छिमेकीले हाम्रो भूमि मिच्ने सधैँ दुस्साहस गर्यो। जोगाउनु पर्छ सीमामा सैनिकको बगाल राखेर, छिमेकीले हाम्रो भूमि मिच्ने सधैँ दुस्साहस गर्यो। जोगाउनु पर्छ सीमामा सैनिकको बगाल राखेर, आँखामा तराई पहाड शिरमा हिमाल राखेर म हिँडेकी छु छातीमा सिङ्गो नेपाल राखेर। विचार गर भाइ भाइ हामी मिल्न सकेनौँ भने, विचार गर भाइ भाइ हामी मिल्न सकेनौँ भने, जानेछन् छिमेकीहरू झुपडीमा अनिकाल राखेर, जानेछन् छिमेकीहरू झुपडीमा अनिकाल राखेर। आँखामा तराई पहाड शिरमा हिमाल राखेर म हिँडेकी छु यो छातीमा सिङ्गो नेपाल राखेर। नेपाली नारीले गुन्यू चोली गालामा लाली सजाई, नेपाली नारीले गुन्यू चोली गालामा लाली सजाई यो दुनियाँको सामु हिँड्छिन् नागबेली चाल राखेर। नेपाली नारीले गुन्यू चोली गालामा लाली सजाई यो दुनियाँको सामु हिँड्छिन् नागबेली चाल राखेर। आँखामा तराई पहाड शिरमा हिमाल राखेर म हिँडेकी छु यो छातीमा सिङ्गो नेपाल राखेर, आँखामा तराई पहाड शिरमा हिमाल राखेर। धन्यवाद। अब तेस्रो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति मागे। ल जाओस्, नतिएर वाचन गर्नुहोस् है। लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि। सधैँ सधैँ लागिरहने दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि। जसले जसले मृत्युको तमसुक बोकेर आउँछ, जसले जसले मृत्युको तमसुक बोकेर आउँछ, उसैकै भइरहने खाली इन्तजार पनि। जसले मृत्युको तमसुक लिएर आउँछ, उसैकै भइरहने खाली इन्तजार पनि। लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि। कसैलाई घाटा कसैलाई नाफा भइरहने, कसैलाई घाटा कसैलाई नाफा भइरहने, र त लाग्छ यो व्यापार जस्तै प्यार पनि, र त लाग्छ यो व्यापार जस्तै प्यार पनि। लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि। म अचेल उसैको फोनको प्रतीक्षामा हुन्छु। म अचेल उसैको फोनको प्रतीक्षामा हुन्छु। म अचेल उसैको फोनको प्रतीक्षामा हुन्छु। सोमलियन जस्तै बाछ जिन्दगीको भार पनि। म अचेल उसैको फोनको प्रतीक्षामा हुन्छु। सोमलियन जस्तै बाछ जिन्दगीको भार पनि। लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि।
अन्तिम शेरमा छु। आज आज हितैषीले खुब दुखाएका छन् मन, आज हितैषीले खुब दुखाएका छन् मन। पराए बाची लाग्छ दुश्मन पनि दिलदार पनि, पराए बाची लाग्छ दुश्मन पनि दिलदार पनि, लागिरहने सधैँ सधैँ दिलको बिमार पनि, नहुँदो रहेछ यसको कहिले उपचार पनि। अर्को पनि हो मदनजी? हो, 3टा गजल पुग्यो र? 2टा पुग्यो होला। हुन्छ, अर्को अन्तिम गजल। ल अन्तिम गजल, तेस्रो गजल। म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। यो एक्लोपन यादहरू आँसुहरू चोटहरू, यो एक्लोपन यी यादहरू आँसुहरू चोटहरू, मेरो प्रेमले दिएका अमूल्य खजना सम्झन्छु। म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। तिमीले मेरो असाध्यै मन दुखाएका दिनहरू, तिमीले मेरो असाध्यै मन दुखाएका दिनहरू, तिमीले मेरो असाध्यै मन दुखाएका दिनहरू, केवल मेरा जीवनका नमिठा पाना सम्झन्छु, केवल मेरा जीवनका नमिठा पाना सम्झन्छु। म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। आउने अनि जानेहरूलाई रोक्नै नसकिने, आउने अनि जानेहरूलाई रोक्नै नसकिने, आउने अनि जानेहरूलाई रोक्नै नसकिने, तिम्रो मन मुटुलाई खुल्ला सिमाना सम्झन्छु। क्या बात। आउने अनि जानेहरूलाई रोक्नै नसकिने, आउने अनि जानेहरूलाई रोक्नै नसकिने, तिम्रो मन मुटुलाई खुल्ला सिमाना सम्झन्छु। म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। म अन्तिम शेरमा छु। तिम्रो बाटो छोड्दा म लड्नु तिमी नफर्किनु, तिम्रो बाटो छोड्दा म लड्नु तिमी नफर्किनु, तिम्रो बाटो छोड्दा म लड्नु तिमी नफर्किनु। घरिघरि म यस्तै कुरा ससाना सम्झन्छु, तिम्रो बाटो छोड्दा म लड्नु तिमी नफर्किनु। घरिघरि म यस्तै कुरा ससाना सम्झन्छु, म हरपल तिम्रो अनुहारको चाहना सम्झन्छु, म हरपल तिम्रो विभिन्न चाहना सम्झन्छु, एक तमास तिमीले गुनगुनाउने गाना सम्झन्छु। धन्यवाद। आहा, निकै आनन्द आयो, निकै मिठा गजल सुन्यौ। धेरैभन्दा पनि धेरैले हेर्दै हुनुहुन्छ, मिठा प्रतिक्रिया दिनुभएको छ। उहाँहरूको प्रतिक्रियालाई मैले समेट्नै सकिरहेको छैन। आज धेरैले हेर्दै हुनुहुन्छ, गजब भइरहेको छ यो बसाइ। सिर्जनाजीले निकै मिठा गजल पस्किनु भयो, निकै मिठा शेरहरू सुन्यौ, आनन्द आयो। हुन्छ, हामी अन्तिम चरणका 3वटा गजल सानुजीका सुन्छौँ। सानुजी हजुर हजुर नआत्तिएर जाओस् ल 3टा गजल। ल। मुटु भरि कसैका घाउहरूको खत छ। पहिलो गजल। मुटु भरि कसैका घाउहरूको खत छ, पैतालामा अझै सागर तर्ने हिम्मत छ, पैतालामा अझै सागर तर्ने हिम्मत छ, तिमी आफ्नो नभए पनि शत्रु भने नहुनु, तिमी आफ्नो नभए पनि शत्रु नहुनु, तिमी आफ्नो नभए पनि शत्रु नहुनु, मेरो शत्रुलाई प्रेम गर्ने आदत छ।
क्या मेरो बात। शत्रुलाई प्रेम गर्ने आदत छ, अरूको माटो चाहिँदैन आफ्नो गुमाइन्न। अरूको माटो चाहिँदैन आफ्नो गुमाइन्न, अरूको माटो चाहिँदैन आफ्नो गुमाइन्न। हाम्रो पनि नसामा गोर्खालीको रगत छ, हाम्रो पनि। हाम्रो पनि नसामा गोर्खालीको रगत छ। तिम्रो आदिले बिगार्न सक्दैन मेरो केही, तिम्रो तिम्रो आदिले बिगार्न सक्दैन मेरो केही, तिम्रो तिम्रो आदिले बिगार्न सक्दैन मेरो केही। जमिनको जमिनको ओछ्यान आकाशको छत छ, जमिनको ओछ्यान आकाशको छत छ। हिजो सरले गुमनाम बनाएको मात्र हो गजलको अन्तिम शेर। हिजो सरले गुमनाम बनाएको मात्र हो आँगनमा त, हिजो सहरले गुणमान बनाएको मात्र हो, गाउँमा त मेरो पनि बहुत इज्जत छ, गाउँमा त मेरो पनि बहुत इज्जत छ। मुटुभरि कसैका घाउहरूको खत छ, गोइतालामा अझै सागर तर्ने हिम्मत छ। धन्यवाद। मिठो मिठो गजल सुन्यो। दोस्रो गजल। जाओस्। साथी सधैँ दिइरहन खोज्ने दानी छ मेरो, साथी सधैँ दिइरहन खोज्ने दानी छ मेरो, चित्तैमा यो दुःख मात्र लिने बानी छ मेरो। साथी सधैँ दिइरहन खोज्ने दानी छ मेरो, चित्तैमा यो दुःख मात्र लिने बानी छ मेरो। थाहै नपाई कसको लागि ज्यान दिने हुँ, थाहै थाहै नपाई थाहै नपाई कसको लागि ज्यान दिने हुँ, त्यसैले सङ्गत गर्नु पनि ज्यादै हानि छ मेरो, त्यसैले सङ्गत गर्नु पनि ज्यादै हानि छ मेरो। बसेकै मान्छेले आगो लगाएर निस्किएछ, बसेकै मान्छेले आगो लगाएर निस्किएछ, बसेकै मान्छेले आगो लगाएर निस्किएछ। लाग्छ दिलमा केही छैन खरानी छ मेरो, लाग्छ दिलमा केही छैन खरानी छ मेरो। खाटमा सुत्नु पनि खाटमा सुत्न पनि यहाँ तिहानमा पुग्नु पर्छ, खाटमा सुत्न पनि यहाँ चितामा पुग्नु पर्छ, खाटमा सुत्न पनि यहाँ चितामा पुग्नु पर्छ। बनाउनेले बिगारेको जिन्दगानी छ मेरो, बनाउनेले बिगारेको जिन्दगानी छ मेरो। एउटा तिमी छौ जीवनभर मलाई नचिन्ने, गजलको अन्तिम शेर। एउटा एउटा तिमी छौ जीवनभर मलाई नचिन्ने, एउटा तिमी छौ जीवनभर मलाई नचिन्ने। एउटा आफ्नै देशको राजधानी छ मेरो, एउटा आफ्नै देशको राजधानी छ मेरो। साथी सधैँ दिइरहन खोज्ने दानी छ मेरो, चित्तैमा यो दुःख मात्र लिने बानी छ मेरो। तेस्रो गजल, अन्तिम चरणको अन्तिम गजल सायद हैन। ओके, मैले तपाईलाई एकछिन। पेन्सिलका रेखा जस्ता खुसी थिए पनि, पेन्सिलका रेखा जस्ता खुसी थिए पनि, आज इरेजरको सङ्गतले सबै मेटिए पनि, आज इरेजरको सङ्गतले सबै मेटिए पनि, चोट लाग्ने त आखिरी एउटैलाई रहेछ, चोट लाग्ने त आखिरी एउटैलाई रहेछ। चक्कु ठोकिए पनि स्याउ ठोकिए पनि, चक्कु ठोकिए पनि स्याउ ठोकिए पनि, आफन्तहरूको एउटा प्रारले म सकिएँ, आफन्तहरूको एउटा प्रारले म सकिएँ, आफन्तहरूको एउटा प्रारले म सकिएँ। दुश्मनको हजार प्रारबाट जोगिए पनि, दुश्मनको हजार प्रयासबाट जोगिए पनि, जिन्दगीले एक दिन कठिन प्रश्न गर्नेछ, जिन्दगीले एक दिन कठिन प्रश्न गर्नेछ, जिन्दगीले एक दिन कठिन प्रश्न गर्नेछ। अहिले जति नै सजिलो प्रश्न सोध्ए पनि, अहिले जति नै सजिलो प्रश्न सोध्ए पनि, म माथि मजाक गर्ने हो सुनै हो गजलको अन्तिम शेर। म माथि मजाक गर्ने हो सुनै हो, म माथि मजाक गर्ने हो सुनै हो, तिमीले पित्तलको तराजुमा तौले पनि, पेन्सिलका रेखा जस्ता खुसी थिए पनि, आज इरेजरको सङ्गतले सबै मेटिए पनि। धन्यवाद। धन्यवाद। निकै मिठा गजल सुन्यौ। बसाइको अन्तिमतिर आइपुगेछौँ।
धेरैका प्रतिक्रियाहरूलाई समेट्न सकिरहेको छैन। निकै मिठा गजल सुनिरहँदा प्रतिक्रियाहरू समेट्न सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। हामी 20औं श्रृङ्खला साउन 4 गते साँझ 5 बजे मुक्तक विशेष प्लस मुक्तक दोहोरी श्रृङ्खला हुनेछ। मुक्तकार दिनेश धामी बझाङ हाल भारत र मुक्तकार दिनेश पुन, त्यसै गरी मुक्तकार हिरा अधिकारी र मुक्तकार भावना भट्टजीलाई प्रस्तुत गर्नेछौँ। मुक्तक विशेष श्रृङ्खला हुनेछ। मुक्तक विशेष श्रृङ्खलामा मुक्तक दोहोरी पनि हुनेछ। यो सम्पूर्ण प्रिय मनहरूमा जानकारी गराए। हामी लगभग अन्तिममा छौँ। धेरैका प्रतिक्रियाहरू समेट्न सकिरहेको छैन, तर पनि अन्तिममा एकै गजल थप्नुपर्छ भन्ने लागिरहेको छ। सृजनाजी हजुर के छ गजल? अन्तिम गजल एउटा सुनौ। हस् एउटा सुन्नु अन्तिम है। ल जाओस्। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ। गाग्री भरी पानी देखेर खुसी हुन्छन् मान्छेहरू। गाग्री भरी पानी देखेर खुसी हुन्छन् मान्छेहरू। गाग्री भरी पानी देखेर खुसी हुन्छन् मान्छेहरू। यो सोच्दैनन् अम्खोरा भर्दा भर्दै उसले रितिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ। आज खुसी हुनकै लागि हिजो रोएका थियौं हामी। आज खुसी हुनकै लागि हिजो रोएका थियौं हामी। प्रिय भोलि खुसी हुनको लागि आज टाढिनुपर्छ। भोलि खुसी हुनको लागि आज टाढिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ। पराइले हो गल्तीमा पनि शिर झुकाउँदै माफी माग्ने। पराइले हो गल्तीमा पनि शिर झुकाउँदै माफी माग्ने। पराइले हो गल्तीमा पनि शिर झुकाउँदै माफी माग्ने। चोट दिएर पनि मुटुमै बस्ने आफन्तबाट जोगिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा छुरी दिनुपर्छ। मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ। अन्तिम शेर। ओ मान्छे आफ्नै धरातालमा बस्नुपर्छ अब यति बुझ। ओ मान्छे आफ्नै धरातालमा बस्नुपर्छ अब यति बुझ। थाहा छ दुध धेरै उम्लियो भने भुइँमा पोखिनुपर्छ। ओ मान्छे आफ्नै धरातालमा बस्नुपर्छ अब यति बुझ। ओ मान्छे थाहा छ दुध धेरै उम्लियो भने भुइँमा पोखिनुपर्छ। मलाई लाग्छ मेरो प्रेमीलाई उपहारमा
छुरी दिनुपर्छ मेरो सौभाग्य हुनेछ अब उसको हातबाट रेटिनुपर्छ मेरो सौभाग्य हुनेछ अब अब उसको हातबाट रेटिनुपर्छ धन्यवाद आहा आहा अन्तिममा झनै मिठो गजल सुन्यो धेरैले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णमा फेरि पनि नमन गर्छौं न्यानो माया सम्झना प्यार सानुजी हजुर हजुर अन्तिम चरणमा पुग्यौं एउटा बोनस गजल सुनौ ल ल जाओस् पुरानै गजल जाओस् मैदानको एउटा सपना थियो भिरमा बस्यो मैदानको एउटा सपना थियो भिरमा बस्यो जुन दिन अर्कैको सिँदुर तिम्रो शिरमा बस्यो क्या बात जुन दिन मैदानको एउटा सपना थियो भिरमा बस्यो जुन दिन अर्कैको सिँदुर तिम्रो शिरमा बस्यो जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो आज त्यही ढुङ्गा गएर मन्दिरमा बस्यो आज त्यही ढुङ्गा गएर मन्दिरमा बस्यो जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो जुन ढुङ्गाको ठेसले मेरी आमाको ज्यान गयो आज त्यही ढुङ्गा गएर मन्दिरमा बस्यो एउटा माला तिम्रो घाँटीमा कसरी लगाएछ एउटा माला तिम्रो घाँटीमा कसरी लगाइदियो एउटा माला तिम्रो घाँटीमा कसरी लगाइदियो एउटा माला आएर मेरो तस्बिरमा बस्यो एउटा माला तिम्रो घाँटीमा कसैले लगाइदियो एउटा माला तिम्रो घाँटीमा कसैले लगाइदियो एउटा माला आएर मेरो तस्बिरमा बस्यो सबै यात्राहरूको गन्तव्य नहुँदा रहेछन् गजलको अन्तिम शेर सबै यात्राहरूको गन्तव्य नहुँदा रहेछन् सबै यात्राहरूको गन्तव्य नहुँदा रहेछन् माझीले ढुङ्गा पारी पुर्याएर फेरि तीरमा राख्यो धन्यवाद धन्यवाद निकै मिठा गजल सुन्यो आजको बसाइ निकै गजब भयो गजल विशेष श्रृङ्खला गजब भयो हुन्छ हामी अन्तिममा छौँ हामीलाई यो समय दिनुभयो निकै आभारी छु सानुजी धन्यवाद सर र तपाईँ र सुदूर मुसा र सबै सम्पूर्ण परिवारलाई धन्यवाद हुन्छ यो माया यो साथ सधैँ रहनेछ फेरि जोडिनेछौँ हामी निकै व्यस्तका बावजुद त भन्न मिल्दैन यो लकडाउनको समयमा हामीसँग जोडिएर निकै मिठा गजल सुनाएर भरपुर मनोरञ्जन दिनुभयो त्यसको लागि निकै आभारी छु सृजनाजी सबैजनालाई धेरै धेरै धन्यवाद आदरणीय अग्रज साहित्यकारहरू हजुरहरूले सुझाव दिनु होला अनि यो सुदूर मुसायरालाई एकदम धेरै मनैदेखि नै धन्यवाद दिन चाहन्छु अब यो यस्तो कार्यक्रम मेरो पहिलो हो अब यहाँबाट पक्कै पनि मलाई एकदम धेरै हौसला ऊर्जा मिल्नेछ भन्ने आशा गरेको छु र सबैजनालाई तपाईँहरू सबै जसले हेरिदिनु भयो उहाँहरूलाई अनि यो मलाई जुन यो प्लेटफर्म दिनुभयो अनि सबै सुदूर मुसायराको परिवारलाई एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु निकै मिठा गजल लेख्नुहुन्छ लेख्दै गर्नुहोस् एक दिन राम्रो स्थानमा पुग्नुहुनेछ हुन्छ अन्तिममा फेरि पनि जानकारी गराउँछु साउन 4 गते मुक्तक विशेष श्रृङ्खला प्लस मुक्तक दौरी हुनेछ साउन 4 गते हामी मुक्तकार दिनेश धामी र दिनेश पुन त्यसै गरी नारी मुक्तकार हिरा अधिकारी र भावना भट्टलाई प्रस्तुत गर्दैछौँ आजको यो बसाइबाट हामी ओजेलिन्छौँ त्योभन्दा पहिला एउटा गजल वाचन गर्दै ओजेलिन्छु सृजनाजीको गजल बाँचिरहेछु म अचेल ठुलै पीर बोकेर बाँचिरहेछु अचेल
ठुलै पिर बोकेर आँखाभरि महाशयको तस्बिर बोकेर आँखाभरि महाशयको तस्बिर बोकेर बाँचिरहेछु म अचेल ठुलै पिर बोकेर कसरी बताउँ के चलिरहेछ जिन्दगीमा कसरी बताउँ के चलिरहेछ जिन्दगीमा आफ्नैहरू बसेका छन् यहाँ तिर बोकेर आफ्नैहरू बसेका छन् यहाँ तिर बोकेर बाँचिरहेछु म अचेल ठुलै पिर बोकेर आँखाभरि महाशयको तस्बिर बोकेर भमराकै कारण फुलको अस्तित्व सकियो भमराकै कारण फुलको अस्तित्व सकियो हेरौँ कहाँसम्म पुगिन्छ यो तकदिर बोकेर हेरौँ कहाँसम्म पुगिन्छ यो तकदिर बोकेर बाँचिरहेछु म अचेल ठुलै पिर बोकेर आँखाभरि महाशयको तस्बिर बोकेर यी 3 शेरसँगै आजको 19औं श्रृङ्खलाबाट हामी ओझेलिन्छौँ। हामीलाई समय दिएर निकै मिठा गजल वाचन गर्नुभयो। सिर्जना देवकोटा र सानो कार्कीजीप्रति निकै आभारी छौँ। आजको बसाइबाट हामी ओझेलिन्छौँ। नमस्कार।